माघ मसन्दसम्म हेर्दै जाऊ, के होला कसो होला, मैले भनेको त कहिलेसम्म आएको छ है। पसिना रोक्छ, पसिना आउँछ, अनिष्ट गर्छ, रोक्छ। अनि अहिले राजाबाट क्षमा पूजा भइसक्यो भने चर्चा छ त? हेर बाबु राजा, राजाबाट पूजा राजा दिए पनि, मन्त्री नै गएर पूजा राजा दिए पनि उसको टाइममा आउँछ किन भन्दाखेरि, हे बाबु भन्नु पऱ्यो, भन्नु न अड्किरहन, भन्नु पऱ्यो। राजा काजी सारा देशमा एउटा गुरु छ है बाबु, गुरुले भनेको जति सबै भइरहेछ, एउटा गुरु पुरै दिन पार गर्ने निस्केको छ है गोर्खा दुईसिनमा बाबु, दुईजना रहेछ होइन होइन हो होइन होइन हो, त्यहाँ गुरुहरूले भनेको जति भइरहेछ है भइरहेछ, त्यहाँ जे जे भने त्यही त्यही भइरहेछ, अनिष्ठा हुन्छ भने त अनिष्ठा पनि भइरहेछ, यो दिनमा खतरा हुन्छ भने पूजा गरेको क्षमा पूजा गरेको निश्चय बाबु। हेर बाबु, अब त म केही भन्न सकिँदैन है, म केही भन्न सकिँदैन, दोलखा भीमसेनलाई कसरी क्षमा पूजा गर्नुपर्छ गुरु भनिदिनु पऱ्यो, राष्ट्रपतिको कि राजाको परिवारबाट हो, राजा राष्ट्रपतिको राजा हो, पूजा भनेको छ है, पसिनालाई त कपासले पुसेर ल्याएर यहाँ क्षमा पूजा गऱ्यो भने शान्त हुन्छ भन्छ त, तपाईँलाई अहिलेसम्म पसिना पुसेको छैन गुरु? भगवान्को साथमा गएर यो पसिना पुसेर हुँदैन, भगवान्को साथमा गएर यो भगवान्लाई पूजा के के पूजा गर्नुपर्छ भनिदिनु पऱ्यो गुरु, हामीले बाबु राजा चोखो पूजा भन्ने विकल परेको छ, बाबु राजा गाई जो भगवान् त सचेको भगवान् रहेछ हे बाबु, भगवान्लाई त बाबु एकदम नराम्रो छ भएर, अघि तपाईँ लड्नु भएको गुरु भनिदिनु पऱ्यो, ए म
अहिलेको सरकार अब के हुन्छ गुरु भनिदिनु पर्यो। त्यहाँ बाहिर बसिरहेको छ, उठाउनु पर्ने चिज त्यहाँबाट भित्र आउन सकेको छैन, त्यही गएर बाहिरबाट उठाएर आउनु। पूर्व कालो वीर, पश्चिम रातो वीर, उत्तर सेतो वीर, दक्षिण जल वीरलाई छोडेर जाऊ। देउता आएको होइन, भगवान दक्षिणकालीका आमाको वीरलाई बोलाएको हो। किन भन्दाखेरि हामीले पनि वीर मनाउने गरेको छौँ, तर हामीले अरूले जस्तो अरूलाई फाल्ने छोड्ने काम नलाउने एन्डेन वीर होइन, हाम्रो वीर छुट्टै हुन्छ। किन भन्दाखेरि वीरलाई भोजन पर्यो, तर यो साउन महिनामा भोजन नमिल्ने कारणले गर्दाखेरि मनाइ गुनाइ गर्नलाई चोखो निदो पूजा राजा दिनलाई बोलाएको हो। दक्षिण दोलखा भीमसेना पसिना आउँदा पनि यो साउन महिनामा चाहिँ पूजा गर्न नमिल्ने भएको भन्छ त के हो गुरु? हेर बाबु राजा, चोखो निदो पूजा चल्छ साउन महिनामा, चोखो निदो पूजा चल्छ, भोलि मात्रै चल्दैन। दोलखा भन्दाखेरि भगवान सबै भगवानहरू भर्तका रूपमा बस्ने गर्छ साउन महिनामा। बाबु राजा, दोलखा भीमेश्वरलाई कालो बोकाको बलि, रातो भालेको बलि दिएर केही पनि हुनेवालामा छैन बाबु राजा। के गरी पछि पूजा गर्ने पुजारीले नै पूजा राजा गल्ली गर्यो भने देशमा अनिष्ट हुन्छ। किन भन्दाखेरि दोलखा भीमेश्वर भनेको श्री नेपाल सरकार, श्री नेपाल पाँच सरकारको पारादेखि पूजा राजा गरिँदै आएको भीमसेन महाराज हो। अहिले ज्ञानेन्द्र सरकारले दोलखा भीमेश्वर भनेको पाँचै भाइ मिली, पाँचै भीमसेन मिली नाङ्ला फुट फाल्ने भीमसेन राजा, भीमसेन रानी हो।
नाङ्गा फुटलाई पनि बोलाउने बेलामा झाँक्रीले घरमा पूजा राजा गर्ने बेलामा राम्रोसँग पूजापाठ दिएन भने त्यही एउटा घरमा मात्रै भुइँचाला चल्छ। अहिलेसम्म तपाईँले सुनेकै होला, जुनसुकै झाँक्री होस् या भाँडा होस् यिनीहरूले पूजा राजा गर्ने बेलामा ढुल्का भीमेश्वरलाई बोलाएर राम्रोसँग पूजा राजा दिन सकिन भने त्यो घरभित्र झाँक्री हुँदाखेरि नै भुइँचाला चल्ने गर्छ। बोल्नुभएको दोलखा भिन्सिने हो भनेर हामीले कसरी पत्याउने भनिदिनु पऱ्यो गुरु। हेर बाबु राजा, जुनसुकै जाग्रीले मन्त्र बोलाउने बेलामा देउटा बोलाउने बेलामा उसको शरीरमा भगवान्को प्रवेश भएर आउँछ। जुनसुकै जाग्री होस् या माता होस् उसको शिरमा भगवान् बोलाउने बित्तिकै चलेर आउँछ। तर सत्यदेखि चल्दै आएको झाँक्रीहरूको शिरमा मात्रै राम्रोसँग बोल्ने गर्छ। भन्नुहोस् दोलखा भीमसिंहको पसिना चाहिँ अब कहिलेसम्म आउँछ गुरु भनिदिनु पऱ्यो। हेर बाबु राजा, राम्रोसँग पूजा राजा दिएर क्षमा पूजा नगरेसम्म आउँछ। तर बाबु आउँछ अनिष्ट गर्छ पसिना रोक्छ, पसिना आउँछ अनिष्ट गर्छ रोक्छ। अनि अहिले राजाबाट क्षमा पूजा भइसक्यो भन्ने चर्चा छ त? हेर बाबु राजा, राजाबाट पूजा राजा दिए पनि मन्त्री नै गएर पूजा राजा दिए पनि उसको टाइममा आउँछ किन भन्दाखेरि हे बाबु भन्नु गुरु भन्नु न अड्किरहन भन्नु पऱ्यो। दुधको दुध पानीको पानी सुटाइदिनु पऱ्यो। यो देशमा भनेको सत्य चिज लुकेर बसेको हुन्छ। जुन चिज राम्रो हुन्छ सत्य हुन्छ त्यो चिज लुकेर बसेको हुन्छ। देशको भविष्य कहिलेबाट उज्जवल हुँदैछ अहिले एकदम अनिष्ट हुँदैछ भन्छ त? हुन्छ बाबु राजा बिस्तारै। तपाईँलाई पसिना किन नरोकेको, बारम्बार किन आइरहेको भनिदिनु पऱ्यो। त्यो पनि के पुगेन तपाईँलाई? ए बाबु राजा, मलाई सबै छोट पुगेको छ। अनि किन पसिना आइरहेको त फेरि? जनताले दुःख पाए गुरु भनिदिनु पऱ्यो। परमेश्वर पसिना आउँछ जान्छ बाबु राजा, किन भन्दाखेरि यो बिरामीको रोग बेटा शरीरमा 50% बिरामीको रोग बेटा झाँक्रीको शिरमा सर्ने गर्छ। देशमा अनिष्ट हुँदा सधैँ किन दोलखा भीमसिंहलाई नै पसिना आएको र अरू देउतालाई किन नआएको? सत्य भएर दुर्गा भीमेश्वर दक्षिण कालिकामा मनोकामनामा गोर्खा कालिका भनेको अति जुगदेखि नै पुट्टा बनाउभएको देवी देवता हो। अहिले राजाले पूजा दिएछ कि छैन तपाईँलाई भनिदिनु पऱ्यो। त्यो पनि नअड्किनु भनिदिनु पऱ्यो गुरु। अहिले पूजा दिएको छैन किन बोकेको चाहिँ गुरु भन्नु पऱ्यो, बोल्नु पऱ्यो। छैन मान्छेलाई
दुख चार वटा बाहिर बाहिर राख्यो भन्न गर्ने हो अब लास्टमा हो कि बिरामीको पूजा गरे बेला कुनै पनि टाइममा बिरामीको टपरी सपरी बाहिर राख्न नगइकन अरू बिरामीको हेर्न मिल्दैन झोकाना हेर्न फुक्ने एन्टेन मिल्दैन किन भन्दाखेरि मैले एउटा बिरामीको चिन्ता गरिरहेको नि त अब उसको मैले यहाँ राम्रो चिज पनि उठाएको छ नराम्रो चिज पनि उठाएको छ भोलि गएर सधैँ मान्छेलाई भेटर लाग्यो भने को जिम्मेवारी हुन्छ हो कि होइन केही कारणले गर्दाखेरि दोलखा भीमसिंहको ल्यायो त्यसको लागि क्षमा है गुरु के खानुहुन्छ गुरु अहिले अहिले पानी माथि पानी त खानु हो।